गरीब जनताहरुलाई सरकारले गर्नुपर्ने जिम्मेवारी सरकारले गर्न नसकेपछि त्यो गरीब जनताले सरकारलाई टोक्न पर्यो नि त यो सरकारलाई नि हतियार फाल्दिन पर्यो समाजसेवा किन गर्ने भ्रष्टाचारी सरकारले सघाउने इनाले चाहिँ अरबौं अरबौं पैसा चाहिँ डब्ल्युएचओबाट ल्याउने चाहिँ ओल्ड ब्याङ्कबाट ल्याउने अनि देशलाई लकडाउन गरिदिने जनतालाई खान नदिने राहत नदिने त्यो नेतृत्वले पहिले निकाल्न पर्यो जो समाजसेवी टाइपका अनि ती मान्छे व्यक्तित्वहरूले गरेर देश चलाउनु पर्यो जसले जनताको माया गर्छ जसले देशको माया गर्छ आखिर चाहिँ जताएर घुमाए पनि यो देश र जनताको माया राजालाई नै हो आज यो देश जोगाइदिएर आज नेपाली भन्ने पहिचान त राजाले बनाइदिएका हुन् त्यो महत्त्वपूर्ण विषय हो नि त तर यिनीहरूले आज पैसा पनि लुटिरहेछन् देश पनि बेचिरहेछन् आज गरिब र नाका चाहिँ नाङ्गा भोका जनताहरूलाई चाहिँ आज यिनीहरूले चाहिँ एउटा चाहिँ छिछि र धुरधुरको चाहिँ अवस्थामा चाहिँ यिनीहरूले मतलब गरेको चाहिँ अवस्था छैन त्यो हरेक मान्छेलाई चाहिँ यो गणतन्त्रबाट वाक्क दिक्क ब्याक्क भएको अवस्था छ जस्तै चाहिँ सलहको चाहिँ भिडलाई कति सङ्ख्या छ भनेर सोध्नु तपाईँले सक्नुहुन्छ सलह सरी निस्किन्छन् अब यो सरकारले यो चाहिँ कोरोनाको नाममा जुन भ्रष्टाचार र लुटतन्त्र मचाएको छ यसको विरुद्धमा नागरिक चाहिँ सरकारसँग लड्न अब यो चाहिँ व्यस्त भ्रष्टाचारी सरकारसँग लड्नको लागि निस्किनु पर्यो सधैँ सहेर बस्ने पशुपतिजी जसरी राजसत्ता फर्किन्छ फर्किन्छ भनेर लागिरहनु भएको छ होइन राजसत्ता फर्केला नफर्केला त्यो आफ्नो ठाउँमा छ यति बेला कोरोनाको यो कहरको बिचमा चाहिँ राजसत्ता फर्काउन खोज्नेहरूले पनि के गरे अनि राजसत्ता सकाएर चाहिँ गणतन्त्र ल्याउनेहरूले पनि के गरे खोइ जनताले कोबाट चाहिँ राहत पाए अथवा भनौँ कोबाट चाहिँ एउटा आफ्नो दैनिक जीवनयापन गर्ने एउटा समृद्धिको बाटो भनिन्छ त्यो जनताले पाएका छन् त जनता त वाक्क दिक्क भइसक्यो यी राजतन्त्रवादी पनि ठिक होइनन् गणतन्त्रवादी पनि ठिक होइनन् हाम्रो लागि कसले के गरिदिने भन्न थालिसके दिनौँ सडकमा सयौँको सङ्ख्यामा हजारौँको सङ्ख्यामा एकसाथ खान पाइन्छ कि भनेर हिँड्न पनि थालेका छन् त्यो अवस्था छ अहिले अनि यो कोरोनाको महामारी यो रोगको महामारीमा चाहिँ यो गणतन्त्र ल्याएर देशै ठेक्का लिन्छु जनतालाई चाहिँ एउटा चाहिँ समृद्धशाली बनाउँछु यो देशलाई सिङ्गापुर बनाउँछु भन्ने जस्ता नेताहरूले ठेक्का लिने कुरा हो यो किनकि देशै उनीहरूको जिम्मामा छ यो अवस्थामा चाहिँ कोरोनाको महामारीबाट चाहिँ जनतालाई चाहिँ उपचार दिन नसक्नु यो गणतान्त्रिक सरकारको असफलता हो एउटा कुरा थियो दोस्रो कुरो राजसत्तावादीले के गरे राजाले के गरे भन्दा नि राजा स्वयं आफै नागरिक भएर बसेको अवस्था छ देश र जनताको चाहिँ माया र पीरले राजा आफै चाहिँ ग्रसित भएर बसेको अवस्था हो राजाले आफूले सक्ने व्यक्तिगत तर्फबाट चाहिँ जनतालाई गर्न सक्ने सहयोग राजाले चाहिँ पटक पटक गरिरहेछन् र अब हामीले चाहिँ जनतालाई राहत दिएर यो भ्रष्टाचारी सरकारलाई किन सजिलो बनाउने जति पनि अहिले चाहिँ टुनिखेलमा राहत चाहिँ बाँडिरहेछन् समाजसेवी चाहिँ व्यक्तित्व सुन्नु न होइन गरिब जनताहरूले भोग्नु होइन गरिब जनताहरूले बुझ्न पर्यो गरिब जनताहरूलाई सरकारले गर्नुपर्ने जिम्मेवारी सरकारले गर्न नसकेपछि त्यो गरिब जनताले सरकारलाई टोक्न पर्यो नि त यो सरकारलाई नि हतियार फालिदिनु पर्यो सरकारलाई टोक्ने कि आफ्नो एक छाक जोड्ने गरिब होइन गरिब जनता यहाँ नेपालमा गरिब जनता त्यस्तो देखिएन यत्रो छ महिना लकडाउन हुँदाखेरि चाहिँ जति भोकमरी र जति त्रास एउटा जनतामा देखिनु पर्ने थियो त्यो देखिएन किन भन्दाखेरि चाहिँ अब यो नेपाली जनता धनी रहेछन् अब धनी भन्दा पनि अब दैनिक छाक टार्ने मान्छे त चाहिँ विद्रोहमा निस्किन सकेका छैन भनेपछि त सबै नै चाहिँ थुम्थुमा राखेको छ कसरी छाक टार्ने भन्नेतर्फ नै उहाँहरूको ध्यान छ निस्किन पऱ्यो नि त म सम्पूर्ण जसले चाहिँ आज चाहिँ यो लकडाउनको कारणले हात मुख जोड्न पाउन सक्नु भएको छैन सम्पूर्ण नागरिकले म के आह्वान गर्छु भन्दा चाहिँ सधैँभरि यो निषेधाज्ञा लकडाउन सहेर बसी होइन कोरोना भन्ने सामान्य भाइरस भन्ने कुरा प्रमाणित भइसकेको छ होइन यो महामारीले त्यस्तो ठुलो चाहिँ धन जनको क्षति गरेको छैन त्यत्र मान्छे मारेको पनि छैन त्यसैले चाहिँ यो सरकारले यो चाहिँ कोरोनाको नाममा जुन भ्रष्टाचार र लुटतन्त्र मचाएको छ यसको विरुद्धमा नागरिक चाहिँ सरकारसँग लड्न अब यो चाहिँ व्यस्त भ्रष्टाचारी सरकारसँग लड्नको लागि निस्किनु पर्यो सधैँ सहेर बस्ने सहनु त ठुलो पाप हो पाप सहेर बस्ने म जनतालाई आह्वान गर्छु होइन अघिल्लो पटक भेट्न जानुभयो तपाईँहरू उहाँहरूको अवस्था बुझ्न उहाँहरू कुन अवस्थामा बसिरहनु भएको छ त्यो अवस्था बुझ्नु जनतामा जागरण आउनु पर्यो यहाँ सुन्नुहोस् अहिले तपाईँको चाहिँ थोरै समाजसेवा गरेर भोलि चाहिँ नेता बन्छु भन्ने किसिमका समाजसेवीहरू धेरै देखिया छन् को छन् को देखिएको छ निस्वार्थ भावले समाजसेवा गरिरहेका छन् होइन समाजसेवा किन गर्ने भ्रष्टाचारी सरकारले सघाउने यिनीहरूले चाहिँ अरबौँ अरबौँ पैसा चाहिँ डब्ल्युएचओबाट ल्याउने चाहिँ ओल्ड ब्याङ्कबाट ल्याउने अनि देशलाई लकडाउन गरिदिने
जनताले खान नदिने रात नदिने जनताले खाना खाना पाउदिनन् कि एक छाक भए पनि खाएर भोको पेट नरोस् भोकले रोगले भन्दा भोकले मर्न नपरोस् भनेर समाजसेवीहरू औरात र खटिरहने अनि तिनै समाजसेवीहरूलाई चाहिँ तपाईले गाली गर्नु हैन म यस्तो हो यहाँ सुन्नुस् के हो समाजसेवीहरूलाई गाली गरेकै हैन तर समाजसेवीले चाहिँ समाजसेवीहरूले समाजसेवीले भ्रष्टाचारी सरकारलाई चाहिँ सहयोग गर्नु भएन कि सरकारले दिनु पर्यो नि चेतावनी भन्ने कुरा छोड्दिनुस् न म उहाँहरूलाई चाहिँ सचेत बनाउँदै छु आज लुट्ने अर्बौं लुट्ने इनहरू अनि चाहिँ जनताले चाहिँ एउटा जनतालाई मानवताको आधारमा सहयोग जहिले पनि गरेकै हो जुनसुकै अवस्थामा गरेकै हो त त्यति सहयोगले जनताको चाहिँ के भोक मर्छ त एक साथ खाँदै जनता बाँच्छन् अब यत्र देशको धर्म संस्कृति रीतिरिवाज सबै ठप्प पारेर सबै मठ मन्दिरहरू बन्द पारेर चाहिँ आज चाहिँ सबै कुरामा ध्वस्त बनाएर आज विदेशीको डलरमा डब्लुएचओको इसारामा चाहिँ देशको चाहिँ अस्तित्वै मेटाउने किसिमको जुन किसिमको चाहिँ शैलीमा यो सरकार अगाडि बढेको छ यसको विरुद्धमा चाहिँ अब जनता जाग्नुपर्छ जनता निस्किनुपर्छ तपाईँहरू आफै पनि सहयोग गर्न नसक्ने खुवाउन नसक्ने एक छाक अनि त्यसरी अरूले कता कताबाट जो गरेर सहयोग गरेको पनि देखि नसहने अब तपाईँहरू देखि नसहने भन्ने कुरै होइन हामीले खुवाउने हामीले गर्ने भनेको त चाहिँ पहिलो सुरुमा देश चाहिँ जनतालाई बुझाउनु पऱ्यो नि त आज देशै नरहने अवस्थामा चाहिँ अब उही चाहिँ नाटक गरेर चाहिँ एक थाल भात लगाएर चाहिँ एउटा जनतालाई खुवाएर त पुगेन नि त कि त्यसको सधैँ पनि जिम्मा लिन सक्नु पऱ्यो हामीले होइन अहिले जनताले जनतालाई नै सहयोग गरे हो जनताले नै बनाएका पार्टीहरू हुन् यिनीहरू जनताले नै बनाएका नेताहरू हुन् जनताको सहयोग त हरेक ठाउँमा छ नि त तर जो मान्छेलाई यो देशको चाहिँ देश चला जनताको सेवा गर यस्ता महामारीमा चाहिँ तिमीले चाहिँ राज्यले चाहिँ यो जनताको सुरक्षा गर्नुपर्छ भनेर पठाइएका ती नेतृत्वहरू असफल भइसकेपछि त्यो नेतृत्वलाई पहिला निकाल्न पऱ्यो जो समाजसेवी टाइपका अनि ती मान्छे व्यक्तित्वहरूले गरेर देश चलाउनु पऱ्यो जसले जनताको माया गर्छ जसले देशको माया गर्छ आखिर चाहिँ जताएर घुमाए पनि यो देश र जनताको माया राजालाई नै हो राजाले जति यो देशको माया यो जनताको माया कसैले गर्नेवाला छैन त्यो इतिहासले प्रमाणित गरेको कुरा हो र अहिले राजा यतिका जनताहरू भोका छन् खान नपाउने अवस्था छ कतिपय अस्पतालमा उपचार नपाएर मृत्युवरण गर्नु परेको अवस्था छ खोइ त पूर्व राजा कता छन् यतिखेर बेला बखतमा विभिन्न चाडपर्वमा त उहाँको विज्ञप्ति आइरहन्छ के राजाले गएर अब चाहिँ के नोट बाँड्नु पऱ्यो राजाले गएर कि जनताको चाहिँ के घर बनाइदिनु पऱ्यो अब चाहिँ गएर एउटा कुरा के भन्नु राजाले भन्नु पर्यो स्पष्ट रूपमा अब यो गणतन्त्र ठिक छैन भने ठिक छैन भन्नु पर्यो अथवा म अगाडि आउँछु सक्छु भने अगाडि आउँछु भनेर स्पष्ट रूपमा भनिदिनु पर्यो जनतालाई यो गुमराहमा राख्ने काम राजाबाट पनि हुनु भएन तपाईँहरू जस्ता अभियन्ताबाट पनि हुनु भएन अनि अहिलेका गणतन्त्रका नेताहरूको विभिन्न किसिमका अभिव्यक्ति आउँछन् ती अभिव्यक्तिबाट पनि जनता गुमराहमा पर्न भएन जनतालाई कसले गुमराहमा पारेछ राजाले चाहिँ जनताले दुःख पाए अब नेताले देश चलाउनु भन्दा राजाले श्रीपति छोडे यहाँ सुन्नुहोस् न राजाले देश राजाले चाहिँ देश र जनतालाई चाहिँ सम्पूर्ण कुरा सुम्पिएको अवस्था छ राजासँग दिने कुरा अहिले केही पनि छैन माया र प्रेम बाहेक जनताको लागि राजाले दिन केही पनि सक्दैन एउटा कुरा त्यो हो दोस्रो कुरा के हो भन्दाखेरि चाहिँ आज राजाले चाहिँ देश र जनताको लागि यत्रो त्याग गरेर नागरिक भएर बसेको राजाले चाहिँ के जनतालाई गएर घर घरै पछि चाहिँ गएर असर्फी पार्न सक्ने अवस्था राजाको छैन अहिले एउटा कुरा त्यो दोस्रो कुरो जो गणतन्त्र आयो भने चाहिँ सुन्नु न होइन राजाले चाहिँ आज यो देश जोगाइदिएर आज नेपाली भन्ने पहिचान त राजाले बनाइदिएका हुन् त्यो महत्त्वपूर्ण विषय हो नि त तर यिनीहरूले आज पैसा पनि लुटिरहेछन् देश पनि बेचिरहेछन् आज गरिब र नाका चाहिँ नाङ्गा भोका जनताहरूलाई चाहिँ आज यिनीहरूले चाहिँ एउटा चाहिँ छिछि र धुरधुरको चाहिँ अवस्थामा चाहिँ यिनीहरूले मतलब गरेको चाहिँ अवस्था छैन होइन यो अवस्थामा चाहिँ जनता सधैँभरि यी भ्रष्टाचारीको मुख ताकेर मात्रै बस्ने त होइन यो राजालाई श्रीपेज र राजगद्दी यो चाहिँ के अरे देश चलाएर भ्रष्टाचार राजालाई गर्नु छैन तर देश र जनताको लागि राजसत्ता आवश्यकता भयो देशको लागि राजा आवश्यकता भयो जनताको लागि राजा आवश्यकता भयो अनि राजा आवश्यकता चाहियो र अब राजै ठिक रहेछ भन्ने जनता त सडकमा आउनु पर्दैन त्यो भन्न खोजेँ मैले सडकमा ल्याउन सक्नुहुन्छ जनता आफै आउनुपर्छ यहाँ सुन्नुहोस् जनतामा चेतना आउनु पर्यो यो स्पष्ट भइसक्यो कसरी स्पष्ट भयो तपाईँले कसरी बोल्नुहुन्छ सालको आन्दोलनपछि अहिले यो 13-14 वर्ष के तपाईँ ज्योतिष हो के तपाईँमा चाहिँ सम्पूर्ण जनतासँग चाहिँ स्पष्ट भयो 14 वर्षको होइन होइन यो बताउँछ स्पष्ट रूपमा देखाउँछ नि जनताको चाहिँ तपाईँले कति भयो तपाईँले आन्दोलन यहाँ आन्दोलन छोड्यो 100 वर्ष गर्छ भने आन्दोलन 100 वर्षपछि आउला जनता हामी मान्न तयार छौँ यहाँ के हुन्छ भन्दा चाहिँ हरेक चिजमा धैर्यता भन्ने कुरा हुनुपर्छ धैर्यताको बाँध फुट्ने बेला आउँदैछ आत्तिनु पर्दैन पापीको विनाश हुने समय आउँदैछ त्यस कारणले चाहिँ तपाईँले चाहिँ अब जनता आउँदै आउँदैन भने त्यो चाहिँ तपाईँले जिम्मा लिन मिल्दैन क्या
जनताको चाहना तर यो 14 वर्ष राता रातै परिवर्तन हुन्छ कसरी राता रात परिवर्तन हुन्छ त्यो बताइदिनुस् समय आएपछि थाहा पाउनुहुन्छ त मैले उदाहरण भन्नु हैन उदाहरण भन्नै पर्दैन राता रातै परिवर्तन हुने देश हो यो त्यसकारणले जनताको जागरण आयो भने राति नै आन्दोलन हुन्छ दिउँसै आन्दोलन हुन्छ भोलि चाहिँ जनताको चाहिँ त्यो धैर्यताको बाँध चाहिँ फुट्दै छ त्यो जुन चाहिँ त्यो चाहिँ एउटा बाढी आउँदैछ त्यो बाढीले चाहिँ यो गणतन्त्रवादी र भ्रष्टाचारीलाई चाहिँ अवश्य पनि बढार्नेछ गणतन्त्रवादीले बढार्छ जनताले बढार्छ जनता बाहेक अर्को कुनै ताकत छैन किनकि नेपालमा राजसत्ता फर्काउने गणतन्त्र फाल्ने र राजनीतिक दल पनि देखियो राष्ट्रिय प्रजातन्त्र पार्टीको हालत पनि जुन देखियो नि जनताले राजसत्ता हिन्दू राष्ट्र चाहने भएको त्यो पुनर्स्थापना होस् भन्ने चाहने भएको भए त एक सिट पनि नजित्ने त्यो अवस्था त आउने थियो हैन राजसत्ता चाहने मान्छे राप्रपामा मात्रै होइन क्या साहित्य शक्ति नेपालमा मात्रै होइन क्या राजसत्ता चाहने चाहिँ देशभरि नै छन् जनताहरू बुझ्नु भएन यहाँ सुन्नुहोस् न तपाईँलाई जुलुस गर्ने मात्रै देख्ने होइन जुन चाहिँ राजसत्ताप्रति आस्था गर्ने ती खाली चाहिँ देशप्रेमी जनताहरू घर घरमा छन् टोल टोलमा छन् र उनीहरू अब निस्किने तयारीमा छन् र उनीहरूलाई निकाल्ने एउटा पुलको रूपमा हामी एउटा अभियानकर्ताहरूले काम गर्दैछौँ करोडौँ मान्छे राजसत्ताको पछिमा छन् है लाखौँ कुरा छोडिदिनु न तपाईँ 90%भन्दा बढी मान्छे राजसत्ता चाहन्छन् अहिले हरेक क्षेत्रका मान्छे बौद्धिक सर्कलका मान्छे मजदुर सङ्गठनका मान्छे शैक्षिक क्षेत्रका मान्छे र चाहिँ व्यापारी मान्छे हरेक मान्छेलाई चाहिँ यो गणतन्त्रबाट वाक्क दिक्क ब्याक्क भएको अवस्था छ अहिले मानुस यो महामारीलाई चाहिँ कति जनता निक्लिँदैछन् अब यो लकडाउन सकिएपछि कति भने तोक्ने नै हुँदैन नि जस्तै चाहिँ सलहको चाहिँ भिडलाई कति सङ्ख्या छ भनेर सोध्नु तपाईँले सक्नुहुन्छ सलह सरी निस्किन्छन् अब तपाईँले अब भन्नुभयो सलह जसरी जनता निस्किन्छन् सलह त एकपटक ह्वात्तै आयो ह्वात्तै गयो भने सकिसक्यो सलहको कुरा त्यस्तै हो अब नेपालमा 62-63 आन्दोलन पनि ह्वात्तै आयो अब त्यो सकिसकेको होइन आन्दोलन होइन आन्दोलन व्यवस्था परिवर्तनको चाहिँ आन्दोलन भने जनताले चाहिँ पटक पटक गर्ने कुरो होइन दैनिक गर्ने कुरो पनि होइन अबको आन्दोलन चाहिँ हिजो जति पनि आन्दोलन होइन अब हिजो जति पनि आन्दोलन भए पार्टीको नाममा भए अबको आन्दोलन अब जनताले गर्ने परिवर्तन भनेको चाहिँ राष्ट्रियताको लागि धर्मको लागि राजसत्ताको लागि अबको परिवर्तन त्यो पनि नेपालको झन्डा बोकेर हिन्दू राष्ट्र पुनर्स्थापना भन्नुहुन्छ फेरि गाईको कुरा उठाउनुहुन्छ दिनहुँ गाई काटेका खबरहरू पनि आउँछन् अनि एउटा साधु मन्दिरमा मारिएको अवस्था हुन्छ तपाईँ एउटा सानो विरोधको एउटा झिल्को पनि निकाल्न सक्नुहुन्न अनि तपाईँहरूलाई कसरी अभियन्ता भन्ने अनि त्यसपछि कसरी चाहिँ हिन्दू राष्ट्र पुनर्स्थापना गर्छन् राजसत्ता पुनर्स्थापना गर्छन् यिनैले भनेर कसरी विश्वास हामी सम्पूर्ण कुराको समस्याको समाधान जति पनि समस्याहरू आएछन् तपाईँले भने जस्तो हिन्दू राष्ट्र नहुँदाखेरि चाहिँ जुन समस्याहरू आएछन् त्यो सम्पूर्ण कुराको समस्याको समाधान एउटै मात्रै हो राजसत्ता पुनर्स्थापना गर्ने हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने त्यो नगरेछ धर्मनिरपेक्ष भएछ गणतन्त्र भएछ विदेशीको लगानी विदेशीको पार्सलको रूपमा जब यो नेताहरू प्रधानमन्त्री भएछ यो सरकार चलाएछ यस्ता खाले घटनाहरू निस्किरहन्छन् घटनै पछि हामीले विज्ञप्ति निकालेर चाहिँ साध्य छैन हामीले व्यवस्थै चाहिँदैन भनिरहेछौँ व्यवस्थाकै विरोध गरिरहेछौँ अब जस्तै अहिले मानुहोस् तपाईँको चाहिँ त्यो गाई काटेको कुरा चाहिँ पुजारी मारेको कुरा यो त धर्मनिरपेक्षताको प्रतिफल हो नि त किनकि त्यो धर्मनिरपेक्षता तपाईँले पनि मान्नु भएको छ अर्कोले पनि माने सबैले मानेछ नि त त्यसैले जब हामीले यो खाले संविधान र यो व्यवस्था फाल्दैनौँ तब यस यो संविधान र यो चाहिँ कानुनमा रहेर यो विरोधीहरूले यो नेपाल सिद्धाउने विरोधीहरूले यस्ता खाले घटना चाहिँ गर्दै जान्छन् तर त्यो घटनाबाट चाहिँ जुन चाहिँ जो हिन्दू राष्ट्र चाहन्छ जसले चाहिँ राष्ट्रियता चाहन्छ जसले सिङ्गो नेपाल चाहन्छ त्यसको रगत उम्लिनु पऱ्यो ठिक छ अब हामी अन्तिम अन्तिममा पनि छौँ अब यतिखेर उपत्यकामा निषेधाज्ञा खुकुलो बनाइएको अवस्था छ अब 1 गतेदेखि सार्वजनिक यातायात चलाउने भनेर मजदुर सङ्गठन लगायत विभिन्नले घोषणा गरिसके निर्णय गरिसकेको अवस्था छ अब यो बिचमा चाहिँ यो लकडाउनको अवस्था निषेधाज्ञा लकडाउन सटडाउन निषेधाज्ञा निषेधाज्ञा खुकुलो हुँदै अहिलेको अवस्थासम्म आइपुग्दा चाहिँ अब तपाईँले पनि भनिरहनु भएको छ अब लकडाउन उल्लङ्घन गरौँ भनेर कि लकडाउन उल्लङ्घन गर्ने हो अब साधारण जनता होइन अब त अति भइसक्यो किनकि जनता चाहिँ अब यो रोग जुन रोगलाई जसरी चाहिँ हाउबुजी जसरी फैलाइयो यो रोगले चाहिँ त्यस्तो चाहिँ सङ्ख्यामा चाहिँ जनताको क्षति गरेको पनि छैन किनकि अब यो सङ्क्रमितभन्दा औषधि ननिसेको रोग सङ्क्रमितभन्दा चाहिँ के अरे चाहिँ उपचार हुने ठिक हुने चाहिँ सङ्ख्या चाहिँ लगभग चाहिँ 60% छ होइन भनेपछि त यो त चाहिँ यसलाई भ्याक्सिन पनि चाहिएन कुनै केही पनि चाहिएन क्या यो भनेर चाहिँ एक किसिमको ज्वरो रहेछ कोरोना टाइपको ज्वरो रहेछ यो अवश्य जनताको मनोबलले आफै ठिक हुनेवाला छ त्यसैले अब नेपालमा चाहिँ यो कोरोना महामारीको नाउँमा चाहिँ गरिएको यो चाहिँ जुन लुटतन्त्र यो लकडाउन होइन ठकडाउन यसको विरुद्ध चाहिँ अब जनता चाहिँ निस्किने होइन कि निस्किनै पर्छ अब 1 गते चाहिँ सम्पूर्ण रूपमा नखोलेछ सम्पूर्ण जनताको पक्षमा
साहिब शक्ति नेपाल चाहिँ सडकमा निस्किन्छ। एक कतिबाट आन्दोलन सुरु हुन्छ तपाईको? सम्पूर्ण जनताको आवाज र सम्पूर्ण जनताको समर्थनमा हामी निस्किन्छौँ। कतिको जुलुस निस्किन्छ अब काठमाडौँमा उपत्यकामा? जुलुस कतिको भन्ने नै भएन नि, आज यसको महामारीमा चाहिँ हरेक क्षेत्र विभिन्न देशहरूमा जस्तो युरोपियन कन्ट्री लगायत अमेरिकामा पनि लकडाउनको विरुद्धमा आन्दोलन निस्किरहेको अवस्थामा त्यही अवस्था नेपालमा कतिको संख्यामा निस्किन्छ भने सडकमा गर्ने कुरा हो, तपाईँले गरेर सडकमा गर्ने हो। त्यस्तो जुलुस निस्किन्छ? जुलुस त चाहिँ भोलि जनताले साथ दिएको खण्डमा त यहाँ चाहिँ भोलि लाखौँ जुलुस निस्किन्छ नि, किनकि यसबाट पीडित भएर मान्छे खान नपाएर भोकले मरि भइसके, सधैँभरि कोरोना कोरोना भनेर चाहिँ यो जनतालाई पालिदिने कसले? आज पछिल्लो समयको यो निषेधाज्ञा खै कहाँ पाल्यो? आज 25-26 दिनको चाहिँ निषेधाज्ञामा 1 रुपियाँको राहत दियो यो सरकारले, ठग्ने मात्रै जनतालाई, लुट्ने मात्रै, सधैँभरि रोगको नाममा उपचार पनि छैन, जनतालाई खाना पनि दिएको छैन, अनि जनता कसरी फ्रस्ट्रेसनले मर्ने, हटेरले मर्ने, जीवन मरौँ भने चलि नै रहन्छ, रोग व्याध भने आइ नै रहन्छ, यसबाट चाहिँ सामना चाहिँ मानव सभ्यताले गर्नैपर्छ। त्यस कारणले चाहिँ यसबाट नात्यौँ, कोरोनाबाट आफै सुरक्षित, जसरी हामी रुगाखोकीको ज्वरोबाट सामान्य रोगबाट हामीले एउटा चेतना हामी स्वयं आउँछ, त्यस्तै चेतना लिउँ, आफै सक्षम रहौँ र चाहिँ कोरोनालाई चाहिँ एकदम चाहिँ बिर्सिएर चाहिँ कोरोनालाई बिर्सेर सामान्य जनजीवनमा फर्किन म आग्रह गर्न चाहन्छु। यहाँलाई यो समय र संवादको लागि धन्यवाद। यहाँलाई पनि धन्यवाद।